अहिले चाहिँ हामीले गाइस बिरयानी खाइसक्यौँ। अब खाएपछि के गर्ने भन्दा चाहिँ यसलाई घटाउनुपर्छ, फेरि भोक लाग्नुपर्छ, फेरि बजार आएको खाइहाल्नुपर्छ। गाउँतिरको खानपानी अहिले हामी पौडी खेल्न जाँदैछौँ। अब हामीले पौडी खेल्न यहाँ बिरयानी खाएर अलिअलि अनुहार छिटो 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 भएको छ, नत्र भए हुन्छ। हाटखोलाको ग्राउन्ड हो, बस्तार पनि हो। पहिला मुकेश म भने भित्र बस्नु क्या यता हो स्विमिङ पुल। ए लु है, कता कता लानु है, हामी त नयाँ नयाँ मान्छे गाउँदेखि पाहाडबाट आएको, गाह्रो छ हामीलाई त। पाहाडको खोलाले बगाउँछ भनेर तराएको पौडी कता कता के हो बा लग्नु है हामीलाई। एक थाल बिरयानी खायो, तिन पिस मात्र खायो, अन्त दाँत ठिक कटल्काएर हेरेर हाल्दैछ अर्को छोरी। यहाँ चाहिँ प्रहरीको युनिट पनि रहेछ। मुकेशमा फेरि यहाँभित्र बस्नु है। अब हामी ठ्याक्कै हो। गर्मी गर्मी पनि छ, जाडो जाडो पनि छ। यता अघि पल्नु भयो बन्द छ यार। बन्द हो यो पाते पाछ त। अहिले चाहिँ हामी यहाँ बगैँचाभित्र आइदिएछौँ, यो फोटो सोटो सुट गर्ने। त्यसपछि एकछिन लाग्छ अरे स्विमिङको लागि चाहिँ खाना खाने जाँदा। ओ एउटा एनिमेटिक चाहिँ देखाउँछु होइन बगैँचाको। Thank you.
खुट्टा चलाऊ खुट्टा चलाऊ खुट्टा खुट्टा माछा जस्तै बनाऊ दाइले कस्तो गर्नुहुन्छ खुट्टा ओ यसरी खुट्टा